राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, शासकहरू सन्की भए भने के हुन्छ? यो प्रश्नको जवाब सायद नेपालीले जति सजिलै कसैले दिन सक्दैनन् होला। नेपालीसँग जति अनुभव सायदै अरू देशकासँग छैन होला, किनकि यहाँ शासकलाई सन्की चल्यो भने संविधान फालिन्छ, लोकतन्त्र सिद्ध्याइन्छ र संसद नै विघटन गरिन्छ। र यो काम हाम्रा शासकहरूले आफ्नो सहजता र स्वार्थका लागि पटक पटक गरेका छन्। यसपटक प्रधानमन्त्री खड्ग प्रसाद ओलीले त्यही हरकत देखाएका छन् जुन हरकत 2017 सालमा तत्कालीन राजा महेन्द्रले देखाएका थिए, 2051 सालमा गिरिजा प्रसाद कोइरालाले गरेका थिए, अर्थात् संसद विघटन। शासकहरूले पटक पटक संसद विघटन गरेपछि 2072 मा बनाइएको संविधानमै प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था गरिएको छ। तर त्यो संविधानलाई समेत कुल्चिएर प्रधानमन्त्री ओलीले आइतबार संसद नै भङ्ग गरेका छन्। आखिर किन संसद भङ्ग गर्ने निर्णयमा पुगे ओली? करिब 2/3 मत सहितको सरकार चलाएका प्रधानमन्त्री ओलीलाई त्यस्तो के आइलाग्यो र संसद नै विघटन गरिदिए? हेर्नुहोस् यो रिपोर्टमा। संसदको हिउँदे अधिवेशन डाक्नुको साटो अध्यादेश ल्याएर शासन चलाउँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः संसद विघटन गरेका छन्। प्रधानमन्त्रीको स्वेच्छाचारी शैली बढेको भन्दै उनी विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भएपछि उनले संसद नै भङ्ग गरिदिएका हुन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदैछ भन्ने सुइँको पाएका प्रधानमन्त्री ओलीले आइतबार आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाकेका थिए। उनले बैठकको सुरुमै संसद विघटनको प्रस्ताव गरेका थिए। उनको प्रस्तावमा अधिकांश मन्त्री अवाक भए भने केही मन्त्रीले प्रतिवाद गरेका थिए, तर प्रधानमन्त्रीको अघि मन्त्रीहरूको केही लागेन। उनले संसद विघटनको निर्णय गराए र तुरुन्तै राष्ट्रपति कार्यालयतर्फ दौडिए। प्रधानमन्त्रीबाट संसद विघटनको प्रस्ताव पुगेको करिब 3 घण्टापछि राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सिफारिस स्वीकृत गरिदिइन् र वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन गर्ने घोषणा गरिन्। संविधान विपरीत प्रधानमन्त्रीले संसद विघटन गरे पनि राष्ट्रपतिले पुनरावलोकनका लागि पठाउने त परको कुरा 24 घण्टासम्म अड्काउने काम पनि गरिनन्। किन गरे प्रधानमन्त्रीले संसद विघटन? करिब 9 महिनादेखि सत्तारूढ नेकपा भित्रको विवाद यसरी चर्किएको थियो कि यो पार्टी कुन बेला फुट्छ र कुन बेला के हुन्छ त्यसको कुनै ठेगान थिएन। 2077 वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन गर्न सहज हुने र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश जारी गरेसँगै नेकपाको विवाद पेचिलो बनेको थियो, जुन अध्यादेश चर्को विरोधपछि 4 दिनमै वैशाख 12 गते फिर्ता भयो। तर त्यसको तुस यसरी रह्यो कि नेकपाको विवाद झन्झन चर्किँदै गयो। अझै पछिल्लो पटक बसेको केन्द्रीय सचिवालयको बैठकपछि नेकपाको विवाद फुट नजिक पुगेको थियो। पार्टी निर्णय उल्लङ्घन गर्दै एकलौटी अघि बढेका ओलीमाथि 1 दर्जन बढी आरोप लगाउँदै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 28 गते पार्टीको केन्द्रीय सचिवालयको बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेका थिए। प्रचण्डले प्रतिवेदनमा ओली नेतृत्वको सरकार असफल भएको, भ्रष्टाचार मौलाएको, ओली स्वेच्छाचारी बनेको लगायतका 1 दर्जन बढी आरोप लगाएका थिए। आफ्नै पार्टीका अध्यक्षले सङ्गीन आरोप लगाएपछि घाइते बाघ जस्तो बनेका ओलीले मङ्सिर 13 गते प्रत्यारोप र धम्की सहितको अर्को राजनीतिक प्रतिवेदन केन्द्रीय सचिवालयको बैठकमा पेश गरेका थिए। अर्का अध्यक्ष प्रचण्ड र नेताहरूलाई गाली गर्दै प्रतिवेदन बनाएका ओलीले प्रचण्डलाई भने उनको प्रतिवेदन फिर्ता लिन निरन्तर दबाब दिँदै आएका थिए, जुन कुरा प्रचण्डले मानेनन्। त्यसपछि थप आक्रामक भएका ओलीले पार्टीका नेता र मन्त्रीलाई समेत खबर नदिई फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका थिए।
सोही अध्यादेश बमोजिम बसेको संवैधानिक परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका 11वटा संवैधानिक आयोगमा प्रमुख आयुक्त र आयुक्तहरू नियुक्त गरिएको छ। पार्टीका कुनै नेता र मन्त्रीसँग समेत सल्लाह नगरी अध्यादेश ल्याउने, मनपरी राजनीतिक नियुक्ति गर्ने, संविधानको उल्लङ्घन गर्ने क्रम बढेपछि नेकपाकै सांसदहरूले ओली विरुद्ध आइतबार संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। अविश्वासको सामना गर्न, अध्यादेशको औचित्य पुष्टि गर्न र प्रचण्डको राजनीतिक प्रस्ताव पन्छाउन नसक्ने अवस्थामा पुगेका ओलीले अन्ततः संसद नै विघटन गरिदिए। पार्टीमा अल्पमतमा रहेका उनी अविश्वासको प्रस्ताव आए बर्खास्त हुने अवस्थामा पुग्थे। अध्यादेशको औचित्य पुष्टि गर्न नसके उनीमाथि पार्टीले कारबाही गर्ने पक्का थियो। प्रचण्डको राजनीतिक प्रस्ताव पारित भए उनी अध्यक्षबाटै हट्नुपर्ने अवस्था थियो। यो सबै अवस्थालाई विश्लेषण गरेका ओलीले अन्ततः आइतबार आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाकेर संसद विघटनको निर्णय लिएका हुन्। राजनीतिक विश्लेषकहरूका अनुसार पार्टीमा अल्पमतमा रहेका ओलीले अविश्वासको प्रस्ताव आए आफू बर्खास्त हुने देखेपछि संसद नै भङ्ग गरिदिएका हुन्। संसद भङ्ग हुनुमा ओलीको इगो र उनको पार्टीको झगडा नै मुख्य कारक हो। दिनभर के भयो यस्तो छ टाइमलाइन। बिहान 10:15 बजे मन्त्री परिषदको आकस्मिक बैठक डाकियो र संसद विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरियो। बिहान 10:50 बजे संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। बिहान 11 बजे प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरियो। बिहान 11:15 बजे राष्ट्रपति भेट्न प्रधानमन्त्री ओली शीतल निवासमा पुगे। बिहान 11:15 बजे प्रधानमन्त्रीलाई भेट्न नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगे, तर ओलीले भेट दिएनन्। बिहान 11:30 बजे प्रचण्ड र माधव नेपाल निकटका नेताहरूको बैठक खुमलटारमा सुरु भयो। अपराह्न 1 बजे नेपाली काङ्ग्रेस, संघीय समाजवादी पार्टी, मसाल, विवेकशील साझा लगायतका दलहरूको विरोध। अपराह्न 2:30 बजे राष्ट्रपतिद्वारा संसद विघटनको निर्णय। अपराह्न 3 बजे प्रधानमन्त्रीद्वारा सुरक्षा परिषदको बैठक 5 बजेला आह्वान। अपराह्न 3:30 बजे प्रधानमन्त्रीद्वारा संवैधानिक आयोगहरूमा नियुक्तिको सिफारिस। अपराह्न 4 बजे विभिन्न राजनीतिक दलहरूको संयुक्त विरोध प्रदर्शन। अपराह्न 4:30 बजे प्रचण्ड नेपाल पक्षका 7 मन्त्रीबाट ओलीको कदमप्रति असन्तुष्टि जनाउँदै राजीनामा पेश। अपराह्न 4:45 बजे निर्वाचन आयोगका पदाधिकारीसँग प्रधानमन्त्रीको छलफल। साँझ 5 बजे प्रधानमन्त्रीद्वारा सुरक्षा निकायका प्रमुखसँग छलफल। साँझ 5 बजे संसद विघटन सम्बन्धी पत्र संसद सचिवालयमा दर्ता। साँझ 5:30 बजे नेकपाको स्थायी कमिटी बैठक सम्पन्न। प्रधानमन्त्री एवं पार्टी अध्यक्षलाई अनुशासनको कारबाही गर्ने निर्णय हो। सत्तारूढ नेकपा भित्र चर्किएको विवाद र त्यसमा थपिएको आफ्नो इगोका कारण ओलीले संसद विघटन गरेका हुन् र उनको यो कदममा राष्ट्रपति मूर्ति जस्तो बनेर सहयोगी बनिदिएकी छिन्। प्रधानमन्त्री र राष्ट्रपतिको कदमपछि सत्तारूढ नेकपादेखि विपक्षी दल काङ्ग्रेस, जनता समाजवादीसम्मले विरोध गरेका छन्। स्वयं ओलीको मन्त्री परिषदमा रहेका 7 जना मन्त्रीले यो कदमको विरोधमा पदबाट सामूहिक राजीनामा दिएका छन्। आइतबार बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक मन्त्री परिषदको बैठक बोलाएर संसद विघटन गर्ने निर्णयमा पुगे लगत्तै केही मन्त्रीहरूले मन्त्री परिषदको बैठकमै उक्त कदमको विरोध जनाएका थिए। मन्त्री परिषदको बैठकमै प्रधानमन्त्रीको यस्तो निर्णय असंवैधानिक र अलोकतान्त्रिक रहेको भन्दै ऊर्जा मन्त्री वर्षामान पुन, पर्यटन मन्त्री योगेश भट्टराई र कृषि मन्त्री घनश्याम भुसाल लगायत मन्त्रीले प्रतिवाद गरेका थिए। प्रधानमन्त्री ओली संसद विघटनको प्रस्ताव लिएर राष्ट्रपतिको कार्यालय शीतल निवास जाँदै गर्दा नेकपाका नेता नारायण काजी श्रेष्ठले संघीय संसदको प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव गर्नु गैर संवैधानिक, निरङ्कुश र प्रतिगामी कदम भनेका थिए। उनले नेपालको संवैधानिक राष्ट्रपतिले यस्तो असंवैधानिक प्रस्तावलाई स्वीकार नगर्ने विश्वास व्यक्त गरेका थिए। प्रतिनिधि सभा विघटन गर्ने भनी गर्नुभएको सिफारिस
गैर संवैधानिक छ, अलोकतान्त्रिक छ। यो निरङ्कुश र प्रतिगामी कदम हो र यो गैर संवैधानिक भएकोले कार्यान्वयनमा जान सक्दैन। राष्ट्रपति संवैधानिक राष्ट्रपति हुनुहुन्छ र संविधानको रक्षा गर्ने जिम्मेवारी पनि राष्ट्रपतिमा छ। त्यसैले राष्ट्रपतिज्यूबाट यस प्रकारको गैर संवैधानिक सिफारिस स्वीकृत हुन्छ भन्ने हामी सोध्दैनौँ। तर नेकपाका प्रवक्ताले भने जस्तो भएन। आइतबार अपराह्न राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन नै गरेर निर्वाचनको मिति घोषणा गरिदिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 वैशाख 17 गते पहिलो र 27 गते दोस्रो चरणमा निर्वाचन हुने गरी संघीय संसदको प्रतिनिधि सभाको विघटन भएको घोषणा गरिन्। त्यससँगै सडकदेखि राजनीतिक वृत्तमा पनि प्रधानमन्त्री र राष्ट्रपतिको कदम तानाशाही भएको भन्दै विरोध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीको विवाद सुल्झाउनतर्फ लाग्नुको साटो पार्टीभित्र र संसदमा समेत अल्पमतमा पर्ने भएपछि राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव लिएर गए र प्रधानमन्त्रीको यो कदमले देश फेरि अस्थिरतातर्फ धकेलिएको भन्दै चौतर्फी विरोध भयो। नेकपाका उपाध्यक्ष वामदेव गौतमले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदम गलत रहेको बताए। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै नेता गौतमले यस कदमले देशमा राजनीतिक अस्थिरता बढाउने र संघीय लोकतान्त्रिक गणतन्त्रका सम्पूर्ण मूल्य मान्यतालाई समाप्त पार्ने बताएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक रहेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै देउवाले संविधान विपरीत प्रतिनिधि सभा विघटनको सिफारिस असंवैधानिक र अधिनायकवादतर्फ उन्मुख यो कदमप्रति गम्भीर असहमति रहेको बताएका छन्। त्यस्तै कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको सिफारिस संविधान र लोकतन्त्र विपरीत रहेको भन्दै देशलाई अस्थिरतातर्फ धकेल्ने यो कदमको घोर भत्सना गर्ने बताए। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम लोकतन्त्रको हित विपरीत भएको बताएका छन्। यता नेकपा स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको अपहरण गरेको बताए। शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, केपी ओलीले फेरि हाम्रो एकमात्र उपलब्धि नयाँ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको अपहरण गरेका छन्। यसको रक्षाका लागि हामी सबै तयार हौं। त्यसैगरी विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको सिफारिस असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही कदम भएको बताएका छन्। मिश्रले यो संविधानमाथिको स्पष्ट कु भनेका छन्। त्यस्तै प्रतिनिधि सभाको तेस्रो ठूलो दल जनता समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कणले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संवैधानिक कुमा राष्ट्रपतिले साथ दिएमा विपक्षी दलहरू सर्वोच्च अदालत जाने बताएका थिए। जनता समाजवादी पार्टीले एक विज्ञप्ति पनि जारी गर्दै प्रधानमन्त्रीको असंवैधानिक र अलोकतान्त्रिक कदमको घोर भत्सना गर्ने बताएको छ र राष्ट्रपतिले संसद विघटन गरे लगतै अब अदालत पुग्ने बताइएको छ। प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले संविधान विपरीत गतिविधि बढाएपछि आइतबार अपराह्न संयुक्त पत्रकार सम्मेलन गरी कृषि मन्त्री घनश्याम भुसाल, ऊर्जा मन्त्री वर्षमान पुन, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मर्डी पोखरेल र खानेपानी मन्त्री बिना मगरले सामूहिक राजीनामा दिइसकेका छन्। जनताको जनमतको कोणबाट संविधानले परिकल्पना गरेको जति उपलब्धिहरू छन् त्यसलाई संस्थागत र सुदृढ गर्दै त्यसलाई कार्यान्वयन गर्ने कोणबाट पनि, त्यसैगरी खास गरी वामपन्थी पार्टीले, कम्युनिस्ट पार्टीले पाएको जनमतको कोणबाट पनि यो ऐतिहासिक रूपले क्षति हुन्छ, गल्ती हुन्छ भनेर हामीले भन्यौँ। त्यहाँ पनि मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्ध माथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। यसको सामना हामीले, कम्युनिस्ट पार्टीले, नेकपाले र नेपालको लोकतान्त्रिक
जनमतले सामना गरिनेछ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। पूर्व माओवादीबाटै मन्त्री बनेका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले भने मन्त्री पदबाट राजीनामा बुझाएका छैनन्। आइतबार अपराह्न बसेको नेकपाको स्थायी समिति बैठकले पनि प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको छ। यो सँगै अब नेकपा भित्रैबाट पनि प्रधानमन्त्री ओलीमाथि कारबाही हुने पक्का भएको छ भने अन्य राजनीतिक दलले पनि साथ नदिँदा अब सबैको ध्यान सर्वोच्च अदालतमै केन्द्रित भएको छ। दर्शकबिन, आज हामी बाइलाइनमा सत्तारूढ नेकपा भित्रको विवाद चरम चुलीमा पुगेसँगै त्यसलाई मिलाउन छाडेर प्रधानमन्त्रीले गरेको संसद विघटन र त्यसपछि उत्पन्न भएको तरङ्ग देखाइराखेका छौँ। विवाद मिलाउने भन्दा तैँले मसँग खोजेको हो जसरी प्रस्तुत हुँदै आएका प्रधानमन्त्री ओलीले संसद नै विघटन गरिदिएका छन्। तर ओलीले चालेको यो कदम गैर संवैधानिक भएको भन्दै कानुनविदहरूले विरोध जनाएका छन्। उनीहरूले भनेका छन् यो कदम फिर्ता हुनुपर्छ, संविधानको हत्या गर्नेमाथि कारबाही हुनुपर्छ। लामो राजनीतिक रस्साकसीपछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरे र प्रधानमन्त्रीको उक्त सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गर्दै प्रतिनिधि सभा विघटन गरिदिएकी छिन् र आगामी वैशाख 17 गते पहिलो चरणको र वैशाख 27 गते दोस्रो चरणको प्रतिनिधि सभाको निर्वाचनको मिति समेत घोषणा गरेकी छिन्। तर अहिले जुन संविधान र कानुनको दफा भन्दै प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरेका छन् र राष्ट्रपतिले उक्त सिफारिसलाई स्वीकृत गरेकी छिन्, यो वर्तमान संविधानसँग बाजिएको कानुनविदहरूले बताएका छन्। राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 1 तथा 7 र धारा 85 बमोजिम संसद विघटन गरिएको कुरा उल्लेख छ। तर संविधानको धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने कुरा मात्रै उल्लेख छ। उपधारा 1 मा यस्तो लेखिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। त्यसैगरी धारा 76 को उपधारा 7 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्ने उल्लेख छ। धारा 76 कै उपधारा 5 मा चाहिँ प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त गर्नुपर्ने बेहोरा उल्लेख छ। अहिले राष्ट्रपतिले संविधानको धारा 85 बमोजिम संसद विघटन गरेको उल्लेख गरेकी छिन्, जबकि धारा 85 मा संसदको कार्यकाल 5 वर्षको हुने उल्लेख छ। संविधानको धारा 76 बमोजिम कुनै पनि राजनीतिक दलका नेताले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा मात्रै संसद विघटन गरी आम निर्वाचनमा जान सकिने व्यवस्था छ। तर प्रधानमन्त्रीले कानुनकै खिल्ली उडाएर संसद विघटनको सिफारिस गरेको र संविधानको संरक्षक समेत रहेकी राष्ट्रपतिले नै संविधान विपरीत संसद विघटनको सिफारिस स्वीकृत गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार अपराह्न प्रधानमन्त्रीको सिफारिस स्वीकृत गरेसँगै कानुनी उपचार खोज्न अधिवक्ताहरू सर्वोच्च अदालत समेत पुगेका थिए। अधिवक्ताहरू कञ्चन कृष्ण न्यौपाने, लोकेन्द्र ओली र सुलभ खरेल रिट दर्ताका लागि सर्वोच्च अदालत पुगे पनि प्राविधिक पक्ष अध्ययन गर्न नपाएको भन्दै आइतबार रिट दर्ता हुन सकेन। हाल उक्त रिट निवेदनको एक कपी सर्वोच्च अदालतले नै दिएको छ। सर्वोच्चका सह रजिस्ट्रारले प्राविधिक पक्षको अध्ययन गरेपछि भोलि मात्रै उक्त रिट दर्ता हुने वा नहुने वा एकल न्यायाधीश वा संवैधानिक इजलास कहाँ पुग्ने हो टुङ्गो लाग्नेछ। रिट बोकेर अदालत पुगेका अधिवक्ता लोकेन्द्र ओली संसद विघटन गर्ने राष्ट्रपतिको निर्णय संविधान विपरीत भएकाले उक्त निर्णय बदर गर्न माग गर्दै रिट लिएर गएको बताउँछन्। प्रधानमन्त्री भएको अवस्थामा 30 दिनभित्रमा विघटन भयो भने भयो, यदि भएन भने त्यो प्रतिनिधि सभाको कार्यकाल भनेको 5 वर्ष हुन्छ भनेर किटेर संविधान लेखेको छ। संविधानमा यसरी किटेर लेखेको व्यवस्था विरुद्ध अहिलेको मन्त्री परिषदले जसरी यो
प्रतिनिधि सभा विघटन गर्ने निर्णय गर्यो, यो त हेर्नुहोस् संविधानको ठाडो उल्लङ्घन हो, संविधानको गम्भीर उल्लङ्घन हो। यसमा त अरू हामीसँग विकल्प केही पनि थिएन। हामी यो अब अहिले करिब 3 वर्ष सकिसकेका छ, अब 2 वर्ष यही प्रतिनिधि सभा रहनुपर्छ भन्ने मुख्य माग जिकिर लिएर हामी अदालत प्रवेश गरेका छौँ। आइतबार समय अभावका कारण ऋण दर्ता नभए पनि सोमबार भने उक्त ऋण दर्ता हुने र राष्ट्रपतिको निर्णय बदल हुने विश्वास व्यक्त गर्छन्। कसैले सनक चढ्दैमा संविधान नै अमान्य हुने कुरो कदापि सम्भव नभएको भन्दै अदालतले संविधानको रक्षा गर्ने अधिवक्ता ओलीको विश्वास छ। अस्थिरता निम्त्याउने, कसैलाई सनक लागेको भरमा यो संसद विघटन गरिदिने, कुनै दललाई अविश्वास भएकोमा भन्ने कुरो केही पनि छैन। हेर्नुहोस् संविधानमा किरीरत व्यवस्था गरिएको छ, त्यो व्यवस्था भन्ने हेर्नुहोस् त्योभन्दा अरू कसैले पनि केही गर्न मिल्दैन। यहाँ कुनै दलको विवाद होला, दल विरोधी कुनै गुटको विवाद होला, गुट उपगुट भन्ने कुरा केही पनि छैन। हेर्नुहोस् राष्ट्रपतिलाई पनि हेर्नुहोस् अहिले भन्नुहुन्छ भने त्यो अधिकार थिएन। राष्ट्रपतिजीले पनि एकदमै संविधानको, राष्ट्रपति भनेको को? हाम्रो संविधानले संविधानको पालक हो, संरक्षक हो भन्छ। हेर्नु यो संविधानले राष्ट्रपतिजीबाट नै संविधानको गम्भीर उल्लङ्घन गर्ने काम भएको छ। सरकारले जे काम गर्छ त्यसलाई सदर गर्ने काम राष्ट्रपतिको होइन। हेर्नुहोस् सम्भव दर्ता हुन्छ, किन भन्दाखेरि अब सबै प्रक्रिया अनुसार कानुन संविधानका सबै कुराहरूले सँगसँगै राष्ट्रपतिबाट जारी भएको पत्र पनि हामीले त्यहाँ पेश गरिसकेका छौँ। यी सबै कुराले अब भोलि सम्भवतः दर्ता हुन्छ होला भन्ने हामीलाई विश्वास छ। ऋण निवेदन बोकेर जाने अधिवक्ता ओली मात्रै होइन, अन्य अधिवक्ताहरू पनि प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने सिफारिस गैर संवैधानिक भएको दाबी गर्छन्। सुनिल पोखरेल, शेरबहादुर केसी लगायतका अधिवक्ताहरूले पनि संसद विघटनको सिफारिस गैर संवैधानिक भएको भन्दै यसलाई सर्वोच्च अदालतले बदर गरिदिने विश्वास गर्छन्। झन्डै एक्लै उहाँले चलाउन खोज्नु भएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ र संविधानवादको विपरीत छ। जस्तो हाम्रो 3टा मात्रै व्यवस्था छ जस्तो संविधानमा, एउटा 76 मा, एउटा 85 मा र एउटा के छ भने 100 मा धारामा विश्वास र अविश्वासको मत लिने कुरा पनि उहाँले गर्न सक्नुहुन्थ्यो। विश्वासको मत लिन्छु भनेर पार्लियामेन्टमा जाने, पार्लियामेन्टले उहाँलाई रिजेक्ट गर्यो भने मतलब उहाँ फेरि विघटनको सिफारिस गर्न सक्नुहुन्थ्यो, म चुनावमा जान्छु भनेर। यहाँ निरङ्कुशता आउँछ, डिक्टेटरसिप आउँछ, यहाँ के छ भने फेरि हामीले अर्को डिक्टेटरसिप भोग्नु पर्ने दिन आउन सक्छ। यो प्रधानमन्त्री लगभग 2/3 प्रधानमन्त्री भनेको मान्छेले यो विघटन गर्ने कुनै पनि संविधानले दिँदैन। हामीले पढेको त्यही हो। त्यसले गर्दा अहिले चाहिँ यहाँ राष्ट्रपतिका पनि कुरा आएको छ। आफूमाथि आफ्नै दलभित्रबाट समेत अविश्वासको प्रस्ताव आएपछि प्रधानमन्त्री ओलीले 3 वर्ष पनि पूरा नहुँदै संसद विघटन गर्ने सम्मको निर्णय लिएका छन्। प्रधानमन्त्रीको कदमलाई धेरैले गैर संवैधानिकता भनेका छन्, तर पनि यसको थप व्याख्या हुन भने बाँकी नै छ। हो, ओलीको गैर संवैधानिक कदमपछि अब के हुन्छ? देश कता जान्छ र के यो निर्णय सहजै कार्यान्वयनमा आउँछ? यो प्रश्नको जवाब आम जनताले अदालतबाट खोजेका छन्। किनकि यसअघि मनमोहन अधिकारीले यसै गरी संसद विघटन गर्दा उल्टाइदिएको इतिहास छ अदालतले। सन्कीका भरमा शासकले संविधानलाई रद्दीको टोकरीमा फालेर मनलाग्दी निर्णय गरेको अदालतले टुलु हेर्छ वा सच्याउँछ? यो आम नेपालीको प्रश्न हो। जनमतको अपमान गर्ने र संविधान नै कुल्चिने अधिकार कुनै शासकसँग छैन। जनतालाई फेरि तातो घाममा उभिएर 5 वर्ष पनि नहुँदै फेरि भोट हाल्ने रहर छैन। जनविरोधी जुन निर्णय भएको छ यसलाई सच्याउनका लागि आम जनताले दबाब दिइराखेका छन्। हौस् त, आजलाई प्रधानमन्त्रीले गरेको संसद विघटन र त्यसले उत्पन्न गरेको तरङ्गको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।